अन्तर्गत इन्टरप्रेन्योरसिप जुन हाम्रो कम्पलसरी कोर्समा रहने गर्छ, यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ र डिस्कसन पनि यही रिलेटेड आज हुनेछ। एट फर्स्टली चाहिँ यु गाइज हेभ अन्डरस्ट्यान्ड द कोड अफ दिस सब्जेक्ट द्याट इज द MGT 225 इन्टरप्रेन्योरसिप 150 लेक्चर आवर। यदि तपाईँहरू चाहिँ अब यसमा फाइनेन्स ग्रुप पढ्ने हो भने पनि ठिक छ, होइन एकाउन्ट ग्रुप पढ्छु भने पनि ठिक छ, अर्थात् मार्केटिङ ग्रुप पढ्छु भने पनि ठिक छ, होइन म्यानेजमेन्ट ग्रुप पढ्छु भनेर चारवटा ग्रुपमा डिभिजन गरेको हुन्छ। चारवटा ग्रुपमध्ये तिनवटा सब्जेक्ट त हामीले चुज गर्नुपर्ने हुन्छ भने दुईवटा कम्पलसरी हुन्छ, जम्मा 500 को हुन्छ। ती दुईटा मध्ये एउटा हो इन्टरप्रेन्योरसिप भनेर। यदि तपाईँहरू चाहिँ उद्यमी बन्न चाहनुहुन्छ भने यो सब्जेक्ट त हाम्रो कम्पलसरी सब्जेक्ट हो, उद्यमशीलता भन्छ या के भन्छ जनरली इन्टरप्रेन्योरसिप सब्जेक्टको आज हामी छलफल गर्नेछौँ। एट फर्स्टली लुक अन यर डिभाइस सो द्याट द अब यो कोर्सको अब्जेक्टिभ के छ फर्स्टली हेर्नु होला। यो कोर्सको अब्जेक्टिभ यानि कि यो कोर्सको अब्जेक्टिभ भनेको यो कोर्सको उद्देश्य के छ भने अब यो कोर्सले चाहिँ हाम्रो फन्डामेन्टल नलेज अफ इन्टरप्रेन्योरसिपको बारेमा एकदमै आधारभूत ज्ञानहरू प्रोभाइड गरेर चाहिँ थ्योरिज अफ इन्टरप्रेन्योरसिपमा रहेका विभिन्न थ्योरिजहरू छन् तीलाई हामीले स्टडी गर्दै, त्यसै गरी हामीले अब विभिन्न डाइमेन्सनहरूलाई मध्यनजर गर्दै अब विद्यार्थीहरू स्टुडेन्टहरूलाई के इन्सपायर गरून् कि सम्पूर्ण व्यक्तिहरूले हामी पनि इन्टरप्रेन्योरसिप तर्फ लागौँ। यो सब्जेक्ट पढेर चाहिँ तपाईँहरू पनि उद्यमी बनेर एकदमै हाम्रो अब नेपालको लागि एकदमै अब उद्यमीशील बनेर हामीले कम्पनी खोल्दै अनि हामीले इन्डस्ट्री उद्योगहरूतिर जाने त्यहाँ जाने सङ्केत गराएर हामीलाई एकदमै इन्करेज गराओस् भन्ने हेतुले सब्जेक्ट मेन उद्देश्यले चाहिँ दिस कोर्स हेज टु बी डिजाइन फर यु गाइज सो द्याट एक्टिभिटिज यस्ता क्रियाकलापहरूतर्फ हामीलाई कन्सन्ट्रेट ओरिएन्टेड गराउँदै जाओस् भन्ने हेतुले चाहिँ यो सब्जेक्ट राखिदिएको BBS थर्ड इयरको नयाँ कोर्स अन्तर्गत। एज वेल एज द गेन स्किल, त्यसै गरी हामीलाई अब ज्ञानहरू प्राप्त गरी त्यसै गरी विभिन्न साना तथा अनि नयाँ भेन्चरहरूलाई साना तथा भेन्चर क्यापिटलद्वारा हामीले अब उद्योगहरू खोलेर यो कोर्स चाहिँ डिजाइन गरिएको हो। आई होप तपाईँहरूले चाहिँ यो बुझिसक्नुभयो भन्ने हेतुले चाहिँ हामी अब लर्निङ आउटकम भनेर भन्छ। के हो त लर्निङ आउटकम भनेको? जनरली चाहिँ हामीले अब डिफ्रेन्ट थ्योरिजहरू छ इन्टरप्रेन्योरसिप सम्बन्धी, ती थ्योरी बारेमा बुझ्ने र त्यसमा कन्सेप्ट थ्योरिजहरू के छन् त्यो कुराहरू हामीले पढ्दै, त्यसै गरी गाइज तपाईँहरूलाई चाहिँ अब इन्टरप्रेन्योरसिप प्र्याक्टिस नेपालमा कसरी गरिन्छ, त्यसको ग्रोथ कस्तो हुन्छ, यसको बारेमा हामीलाई यो कोर्स पढिन्छ भने त्यसै गरी नेसेसरी इन्टरप्रेन्योर कम्पिटेन्सिजहरू ओके अब प्रतिस्पर्धाहरू इन्टरप्रेन्योरसिप कस्तो छ त आवश्यक पर्ने त्यसको बारेमा विकास गर्दै कम्पिटेन्स सपोर्ट इन्स्टिट्युसनल नेपालमा चाहिँ अब कस्तो कम्पिटेन्सी छ यो इन्स्टिट्युसन संस्थानहरू सम्बन्धी रहेर हामीले अब कसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ भन्ने कुराहरूका साथै हामीले अब त्यसै गरी अब have ability to prepare the business plan एनालाइजिङ द अल इलिमेन्ट अफ बिजनेस प्लानका सम्पूर्ण इलिमेन्टहरूलाई एनालाइजिङ मूल्याङ्कन गर्दै अब बिजनेसको एकदमै यस्तो क्षमतावान बनाउनसम्म यो सब्जेक्ट पढेपछि तपाईँहरू जान सक्नुहुन्छ। एन्ड एबल टु इभ्यालुएट बिजनेस प्लान, यो सब्जेक्ट पढेर हामीले चाहिँ बिजनेसका विभिन्न प्लान योजनाहरू र नयाँ भेन्चर क्रिएसनहरूको पनि ज्ञानहरू प्राप्ति गर्दै यो कोर्स चाहिँ डिजाइनिङ गरेको हो। आई होप तपाईँहरूले चाहिँ यति कुराहरू बुझिसक्नुभयो भन्ने आशाका साथ लेट मी हियर इन्ट्रोड्युस द फर्दर पार्ट। ह्याभ अन्डरस्ट्यान्डिङ अबाउट इन्टरप्रेन्योर फ्यामिली बिजनेस र इथिक्स। ओके, इन्टरप्रेन्योरसिप फ्यामिली बिजनेस र इथिक्सका कुराहरू मोरलका कुराहरूको बारेमा पनि वृहत ज्ञानहरू प्राप्त गर्दै अन्डरस्ट्यान्ड द करेन्ट प्याराडिग्म सिफ्ट अफ इन्टरप्रेन्योरसिप इन द डिफ्रेन्ट एरिया, विभिन्न क्षेत्रहरूमा चाहिँ अब प्याराडिग्म अहिलेको करेन्टली प्याराडिग्म सिफ्टहरूको बारेमा पनि अन्डरस्ट्यान्डिङ
गराउँदै स्पेसिफिक फोकसहरू गराउने सब्जेक्ट रहेको छ कम्पलसरी, जुनसुकै 3वटा 4वटा ग्रुपका व्यक्तिहरूले पढ्नुपर्ने हुन्छ बिबिएस 4th इयरको नयाँ कोर्समा यो एन्टरप्रेन्योरसिप भन्ने सब्जेक्ट। लेट्स हियर गाइज द प्रिडिक्ट द प्रोब्लमहरूलाई प्रिडिक्सन गर्ने। प्रिडिक्सन भनेको त्यसको बारेमा हामीले अब अगाडि नै के भनौँ, जस्तै प्रिडिक्सन भनेको यसको बारेमा केही जान्नुपर्ने। त्यसै गरी विभिन्न च्यालेन्जेसहरू र अरू प्रोस्पेक्टस के छन् त नेपालमा उद्यमशीलताको, यानि कि इन्टरप्रेन्योरसिप इन नेपाल, हाउ आर द प्रोब्लम प्रिडिक्टेड एन्ड च्यालेन्जेस एन्ड प्रोस्पेक्टस अफ इन्टरप्रेन्योरसिप इन नेपाल भनेर यो बुझिसक्नुभयो। र कोर्सको डिस्क्रिप्सन हेर्ने हो भने चाहिँ यो कोर्सभित्र जनरली फन्डामेन्टल कन्सेप्टहरू छ इन्टरप्रेन्योरसिपको लागि। अनि त्यसै इन्टरप्रेन्योरसिपको ग्रोथ, इन्टरप्रेन्योरसिप अपर्च्युनिटिजहरू के छन्, इन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्टको कुरा र बिजनेस प्लान कन्सेप्ट र इलिमेन्ट अफ बिजनेसको बारेमा छ भने, त्यसै गरी बिजनेस प्लानको इभ्यालुएसन कसरी गर्ने, फ्यामिली बिजनेस इथिक्स, अनि त्यसै गरी नयाँ इस्यु अफ इन्टरप्रेन्योरसिप कसरी गर्ने र सक्सेस अर्थात् फेलियर स्टोरिज, जुन इन्टरप्रेन्योरसिपका सक्सेस र फेलियर भएका स्टोरिजहरू कसरी थाहा पाउने, इन्स्टिट्युसनल सपोर्ट टु द इन्टरप्रेन्योरसिप प्रमोसन इन नेपाल, यसको बारेमा यो कोर्सको डिस्क्रिप्सन हुँदै। लेट मी हियर एक्सप्लेन आउट द कोर्स डिटेल, द्याट इज यर 20 लेक्चर आवर। एट फर्स्टली इन्ट्रोडक्सन, च्याप्टर नम्बर 1 रहेको छ इन्ट्रोडक्सन भनेको यो च्याप्टरमा चाहिँ जनरली अब इन्टरप्रेन्योरसिपको अवधारणा के होला, कन्सेप्ट के छ, वाट इज द कन्सेप्ट रिगार्डिङ द इन्टरप्रेन्योरसिप। या गाइज यु आर वेल नोन अबाउट this concept under this chapter coverage. Let's see your evaluation of the entrepreneurship concept. इन्टरप्रेन्योरसिप कन्सेप्टको इभ्यालुएसन भनेको मूल्याङ्कन कसरी गर्ने, मेजर फङ्सन भनेको मुख्य कामहरू के हुन्, टाइप अफ इन्टरप्रेन्योरसिप कस्ता छन्, सिग्निफिकेन्ट अफ इन्टरप्रेन्योरसिप फर इन्डिभिजुअलको लागि इन्टरप्रेन्योरसिपको महत्त्व के छ, कम्युनिटी सामुदायिक लागि के छ, त्यसै गरी राष्ट्रिय स्तरको कसरी विकास हुँदैछ भन्ने कुराहरू पनि, यानि कि नेसनल डेभलपमेन्टका कुराहरू पनि यु गाइज हेभ अन्डरस्ट्यान्ड एन्ड नो अबाउट all around conceptual clarity of entrepreneurship. Yeah guys, the characteristics of entrepreneurs को विशेषता के हो, इन्टरप्रेन्योरसिप मोटिभेसन के हो, त्यसै गरी हाम्रो अब इन्टरप्रेन्योर फिलिङहरू के हुन्छन्, इन्टरप्रेन्योर प्रोसेस के छ, त्यसै गरी विभिन्न इन्टरप्रेन्योर र म्यानेजर बिच के कुरा छ भने डिस्टिङ्क्टिभ रिलेसनसिप एमङ इन्टरप्रेन्योरहरू बिच कस्तो भिन्नता छ, इन्टरप्रेन्योरसिप र ओनर म्यानेजर के हुन्, विभिन्न डाइमेन्सन अफ इन्टरप्रेन्योरसिपको बारेमा बुझ्दै इन्टरप्रेन्योरसिप र त्यसै गरी टेक्नोप्रेन्योरसिप र अनि नेटप्रेन्योरसिप, त्यसै गरी इकोप्रेन्योरसिप र सोसियल इन्टरप्रेन्योरसिपको बारेमा हामी मध्यनजर हुँदै वी हेभ टु स्टडी इन दिस च्याप्टर। अब त्यसपछि तपाईहरूले हेर्नुपर्ने छ च्याप्टर नम्बर 2, जुन हाम्रो ग्रोथ अफ इन्टरप्रेन्योरसिप भन्छ। इन्टरप्रेन्योरसिपको ग्रोथ, विकास, यो 20वटा लेक्चर आवरको हुनेछ। अनि जनरली च्याप्टर नम्बर 2, 3, 4, 5, 6, 7 7वटा च्याप्टर हुनेछ। लेट मी इन्ट्रोड्युस द च्याप्टर नम्बर 2। यसमा चाहिँ हिस्टोरिकल प्रोस्पेक्टिभ के छ, यसको ऐतिहासिक इन्टरप्रेन्योरसिपको लागि, त्यसै गरी नेपालमा इन्टरप्रेन्योरसिपको विकास कस्तो छ यसको बारेमा ब्रिफ डिस्कसन, त्यसै गरी फ्याक्टर्स एफेक्टिङ द इन्टरप्रेन्योर ग्रोथ, इन्टरप्रेन्योर ग्रोथको लागि के फ्याक्टरहरूले प्रभाव पार्नेछन्, इकोनोमिक फ्याक्टर, आर्थिक फ्याक्टरहरू, सोसियल फ्याक्टर, पोलिटिकल, लिगल, ओके, जियोग्राफिकल फ्याक्टर, टेक्नोलोजिकल फ्याक्टर, ग्लोबल फ्याक्टर, कल्चरल फ्याक्टर, साइकोलोजिकल फ्याक्टर विथ अ रेफरेन्स टु नेपालको परिप्रेक्ष्यमा यी सबै फ्याक्टरहरूले कसरी हाम्रो इन्टरप्रेन्योरसिप उद्यमीशीलतालाई चाहिँ प्रभाव पारेका छन् भनेर एउटा तपाईँहरूसँग ज्ञान प्राप्त गराउँदै इभ्यालुएटिङ अपर्च्युनिटी अफ न्यू भेन्चर, नयाँ भेन्चरको लागि कस्तो मूल्य हाम्रो मौकाहरू छन्, ती मौकाहरू, अपर्च्युनिटिज भनेको मौका, द गभर्मेन्ट एन्ड सप्लायर,
आपूर्तिकर्ता र सरकार बिचमा एउटा इन्टरप्रेन्योर टिम र कस्टमर, त्यसै गरी कम्पिटिसन के छ, टाइमिङ के छ, रिसोर्सेस के छ। ओके, इन्ग्रेडियन्ट फर द सक्सेस अफ द न्यू बिजनेस, नयाँ बिजनेसको लागि इन्ग्रेडियन्टहरू के छन् र आइडेन्टिफाइङ रिकग्नाइज द इन्टरप्रेन्योर पर्सुनिटी इन नेपाल, नेपालमा चाहिँ उद्यमशीलताको मौकालाई कसरी पहिचान गर्ने, कसरी यसको रिकग्नाइज गर्ने भन्ने कुराहरू च्याप्टर नम्बर 2 मा पढ्नुपर्ने हुन्छ। 20वटा लेक्चरहरूको कम्प्लिटली आई थिङ्क इट विल बी द थ्योरिटिकल च्याप्टर। लेट्स सी यर च्याप्टर नम्बर 3 इन्टरप्रेन्योरसिप कम्पिटेन्सेस डेभलपमेन्ट, इसिडी पनि भन्छ। 20वटा लेक्चरहरूको बारेमा छ यो। यहाँ पनि अब इन्टरप्रेन्योरसिप कम्पिटेन्सिजको बारेमा के कन्सेप्ट अवधारणा जान्नु पर्यो। डिस्टिङ्क्ट ट्रेड अफ इन्टरप्रेन्योरसिपको लागि के ट्रेडहरू छन्। ओके, कम्पिटेन्सिप म्यापिङको बारेमा जान्नु पर्यो। क्यारेक्टरिस्टिक र कम्पिटेन्स अफ इन्टरप्रेन्योरसिप लिडरसिपको बारेमा जान्नु पर्यो। इन्टरप्रेन्योरसिप कम्पिटेन्स डेभलपमेन्ट प्रोग्रामको बारेमा जान्नु पर्यो। फेजेज अफ इन्टरप्रेन्योर डेभलपमेन्ट प्रोग्रामको बारेमा जान्नु पर्यो। मेथड अफ डेभलपिङ इन्टरप्रेन्योर कम्पिटेन्सको बारेमा जान्नु पर्यो। त्यसै गरी इन्स्टिट्युसनल सपोर्ट अफ इन्टरप्रेन्योरसिप कम्पिटेन्स डेभलपमेन्ट इन नेपाल, यसको बारेमा जान्नु पर्यो। फाइनेन्सियल सपोर्टको बारेमा जान्नु पर्यो। देन आफ्टर गाइज लोजिस्टिक सपोर्टको बारेमा, गभर्मेन्ट र नन गभर्मेन्ट सपोर्टको बारेमा, त्यसै गरी तपाईँहरूले स्पेसल सपोर्ट प्रोग्रामको बारेमा, रोल्स अफ द भोकेसनल इन्स्टिट्युसनल युनिभर्सिटिज इन डेभलपिङ इन्टरप्रेन्योरसिप इन्टेन्सन र कम्पिटेन्सिज इन नेपाल, यसको बारेमा तपाईँहरू एकदमै यसको बारेमा तपाईँहरूले चाहिँ एकदमै अब ज्ञानहरू प्राप्ति गर्न सक्नुहुन्छ युनिट नम्बर 3 बाट। देन आफ्टर युनिट नम्बर 4 रहेको छ जुन तपाईँहरूको डेभलपमेन्ट अफ बिजनेस प्लान एन्ड इन्टरप्रेन्योर भेन्चर क्रिएसन, 20वटा लेक्चर आवरको यो रहेको छ। यो च्याप्टरलाई चाहिँ हामी अब छलफल गरौँ, त्यसपछि हामी अग्रिम रूपमा अगाडि बढाउँला। या गाइज तपाईँहरूले चाहिँ आइडिया जेनेरेसनको, बिजनेसमा आइडिया जेनेरेसन कसरी गर्ने यसको बारेमा अवधारणा, त्यसै गरी द प्लानिङ प्रोसेस, प्लानिङ प्रक्रिया के छ, सोर्सेज अर्थात् मेथड अफ बिजनेस आइडिया जेनेरेसन, बिजनेस आइडिया जेनेरेसनको लागि के सोर्सेस छन् र के तपाईँहरूको मेथडहरू प्रविधि छन्। सिलेक्सन अफ बेस्ट आइडिया कसरी हामीले सिलेक्सन गर्ने, बिजनेस प्लान डेभलपमेन्ट भन्छ, बिजनेस प्लानको कसरी विकास गर्ने। कन्सेप्ट एन्ड कन्टेन्ट अफ साउन्ड, कन्सेप्ट र कन्टेन्ट, साउन्डको कन्सेप्ट कन्टेन्ट के छ, बिजनेस प्लान के छ, बिजनेस इलिमेन्ट अफ बिजनेस प्लानको के छ, फाइनेन्सियल प्लान के छ, मार्केटिङ प्लान र ह्युमन रिसोर्स प्लानको बारेमा पनि यहाँ धेरै कुराहरू थाहा पाउँदै, म्यानेजमेन्ट प्लान, प्रोडक्सन अपरेसन प्लान, रिसर्च एन्ड डेभलपमेन्ट प्लान, त्यसै गरी इम्पोर्टेन्स अफ द बिजनेस प्लान फर द न्यू बिजनेस सेटअपको लागि, टेक्निक अफ प्रेजेन्टिङ बिजनेस प्लान, त्यसै गरी इलस्ट्रेसन अफ बिजनेस प्लान प्रिपेरेसन, त्यसै गरी बिजनेस प्लान इभ्यालुएसन र इम्प्रुभमेन्ट, त्यसै गरी कन्सेप्ट साथै टेम्प्लेट अफ बिजनेस मोडल क्यानभास र अनि लियन क्यानभास मोडल, यी दुईवटा एकदमै इम्पोर्टेन्ट मोडल हुन जान्छन् होला। अनि कन्सेप्ट अफ भ्याल्यु प्रपोजिसन एन्ड भ्याल्यु क्रिएसनको बारेमा, त्यसै गरी इन्टरप्रेन्योर भेन्चरको बारेमा, यो भेन्चर भनेको नयाँ बिजनेसको लागि आइडियाहरू जेनेरेट गरेर आइडिया बेच्नुलाई भेन्चर क्यापिटल भन्छ के। त्यसै गरी क्रिएसन अफ भेन्चर प्रोजेक्सन, फर्मुलेसन, इम्प्लिमेन्टेसन भनेको लागू गर्नु र भेन्चरको इभ्यालुएसन भनेको मूल्याङ्कन गर्नु, साथै चुजिङ द फर्म अफ बिजनेस अर्गनाइजेसन, बिजनेस संस्थाको चुजिङ गर्नु, त्यसै गरी सोल प्रोप्राइटरसिप फर्म, पार्टनरसिप फर्म र कम्पनी, यसको बारेमा धेरै कुराहरू थाहा पाउनु पर्ने हुन्छ। लेट्स सी हियर गाइज द नेक्स्ट कन्सेप्ट अफ युनिट नम्बर 5 इन्टरप्रेन्योर फ्यामिली बिजनेस इथिक्स, 20वटा लेक्चर आवरको रहेको छ। यसमा चाहिँ कन्सेप्ट अफ फ्यामिली बिजनेस भनेको के हो त, फ्यामिली बिजनेस भनेको के हो, रोल अफ फ्यामिली बिजनेसको भूमिका के छ, स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट, फ्यामिली बिजनेस विकासको लागि के स्टेजहरू छन्, तहहरू छन्, फ्यामिली बिजनेस कल्चरभित्र के कुरा छ, क्रिटिकल फ्याक्टर फर स्टार्टिङ फ्यामिली बिजनेसको लागि के मेन क्रिटिकल फ्याक्टरहरू छन्, कन्फ्लिक्ट इन अ फ्यामिली बिजनेसमा के कन्फ्लिक्ट छ, रोल्स एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर इन फ्यामिली बिजनेस, फ्यामिली मेम्बरको
फ्यामिली बिजनेसमा के भूमिकाहरू छ र के तपाईँहरूको अब कुराहरू छ भन्दै 3 सर्कल मोडल अफ फ्यामिली बिजनेसको लागि 3वटा सर्कल मोडल रहेको छ। त्यसै गरी सक्सेसन प्लानिङ इन फ्यामिली बिजनेसमा, त्यसै गरी प्रोब्लम र प्रोस्पेक्टस अफ फ्यामिली बिजनेस इन नेपाल, नेपालमा फ्यामिली बिजनेसको के प्रोस्पेक्टस छ र के समस्याहरू छ भन्दै बिजनेस इथिक्सको बारेमा जान्नु पर्यो। यानि कि मोरलको बारेमा भनौँ न, कन्सेप्ट एन्ड क्यारेक्टरिस्टिक्स अफ द इथिकल इन्टरप्रेन्योरसिप भनेर भन्छ भने इथिकल इस्यु इन नेप्लिज इन्टरप्रेन्योरसिप भन्छ। नेप्लिज इन्टरप्रेन्योरसिपमा चाहिँ के इथिकल इस्युजहरू छ अरे। अनि रोल अफ इन्टरप्रेन्योर म्यानेजर इन प्रमोटिङ एन्ड सस्टेनिङ द बिजनेस इथिक्सको बारेमा हामीले जानेर चाहिँ लेट मी हियर एक्सप्लेन द नेक्स्ट च्याप्टर अफ यर टुडेज डिस्कसन म्याटर, द्याट इज द च्याप्टर नम्बर 6 एमर्जिङ इन्टरप्रेन्योरसिप इन नेपाल। 20वटा लेक्चर आवरको छ, यो चाहिँ हेर्नु होला। एमर्जिङ एकदमै नेपालमा कहिले करेन्ट जल्दो बल्दो इन्टरप्रेन्योरसिपको बारेमा के छ त, लेट्स सी हियर गाइज द टास्क अन्डर दिस च्याप्टर। माइक्रो अर्थात् स्मल मिडियम साइज इन्टरप्राइजेस, एसएमई भनेर पनि भनिन्छ, र माइक्रो साना तथा मझौला सङ्घ संस्थानहरू भनौँ न। कन्सेप्ट तिनीहरूको बारेमा, क्यारेक्टरिस्टिक, इम्पोर्टेन्स एन्ड कन्ट्रिब्युसन टु इम्प्लोइमेन्ट जेनेरेसन भनेको रोजगारी सिर्जना गर्नको लागि यिनको के भूमिका छ र के महत्त्व छ। त्यसै गरी रिसोर्स मोबिलाइजेसन इन द इकोनोमिक डेभलपमेन्ट अफ नेपाल, नेपालको अर्थतन्त्र विकासका लागि के रिसोर्सेस स्रोतहरूको अब हेराफेरी छ त्यसको बारेमा जान्दै इन्डेन्जिनियस नलेज एन्ड मेजर इथिकल इन्टरप्रेन्योरसिप भनेको इन्डेन्जिनियस नलेज र अनि मेजर इथिकल इन्टरप्रेन्योरसिप, त्यसै गरी विभिन्न यसका समस्याहरू र प्रोस्पेक्टसहरूलाई एमर्जिङ च्यालेन्जिङ इन्टरप्रेन्योरसिप इन नेपाल भनेर बुझ्नुपर्ने हुन्छ। लेट्स हियर द रुरल इन्टरप्रेन्योरसिप भनेको के छ त, प्रोब्लम कस्तो छ, प्रोस्पेक्टस कस्तो छ त, नेपालका दुर्गमी ठाउँमा यदि उद्यमी बन्न चाहनुहुन्छ भनेर यस्ता कुराहरू पढाउने सब्जेक्ट BBS 4th इयरको नयाँ कोर्समा कम्पलसरी राखेको छ। इफ यु हेभ अन्डरस्ट्यान्ड इन डेप्थ नलेज देन यु विल रियलाइज वाट the Tribhuvan University should teach us. Okay guys, the women इन्टरप्रेन्योरसिप एकदमै इम्पोर्टेन्ट। यदि महिला उद्यमी छ भने के प्रोब्लम छ, के समस्या छ, के प्रोस्पेक्टस छ। त्यसै गरी टुरिज्म इन्टरप्रेन्योरसिपको समस्या र अनि प्रोस्पेक्टस, एग्री इन्टरप्रेन्योरसिपको प्रोब्लम एग्रिकल्चर हो एग्री भनेको। त्यसै गरी ट्रान्सपोर्ट इन्टरप्रेन्योरसिपका प्रोब्लम समस्याहरू साथै प्रोस्पेक्टस के छ। ग्रिन इन्टरप्रेन्योरसिपको प्रोब्लम र अनि प्रोस्पेक्टस के छ भन्दै ई इन्टरप्रेन्योरसिप भनेको इमेल इन्टरनेट, यो हाम्रो वेबसाइट सम्बन्धी यसका समस्या र नेपालमा के प्रोस्पेक्टस छ। इट सुड बी हियर डिस्कस अन्डर दिस च्याप्टर। लेट्स सी हियर द सोसियल इनोभेसन एन्ड इन्टरप्रेन्योरसिप भनेको सामाजिक अन्वेषण तथा इन्टरप्रेन्योरसिपको उद्यमीशीलताको बारेमा। कन्सेप्ट सिग्निफिकेन्ट टु सोसियल भ्याल्यु क्रिएसन, सामाजिक एउटा भ्याल्यु सिर्जना गर्नको लागि के इम्पोर्टेन्ट छ र सोसियल चेन्ज, सामाजिक परिवर्तनशीलको के छ भने स्टेटस अफ सोसियल इन्टरप्रेन्योरसिप इन नेपाल, नेपालमा चाहिँ सामाजिक इन्टरप्रेन्योरसिपको कस्तो स्टेटस, कस्तो भूमिका छ र सक्सेस एन्ड फेलियर टु स्टोरिज अफ सेलेक्टेड नेप्लिज इन्टरप्रेन्योरसिप भन्छ। नेपालमा रहेका विभिन्न स्टोरिजहरू पढ्नुपर्ने हुन्छ, कुन व्यक्तिले कसरी तिनीहरू फेलियर भएको थिए, कुन चाहिँ सक्सेस भएको छ। वी हेभ हियर स्टडिज नट ओन्ली सक्सेस स्टोरी बट वी अल्सो हियर स्टडिज द फेलियर स्टोरिज। सो द इन्ट्रेस्टिङ सब्जेक्ट इज हियर इन्टरप्रेन्योरसिप, जुन एकदमै कम्पलसरी सब्जेक्ट छ। लेट्स हियर च्याप्टर नम्बर 7 रहेको छ इन्स्टिट्युसनल सपोर्ट टु द इन्टरप्रेन्योरसिप डेभलपमेन्ट। 25 लेक्चर आवरको रहेको छ। दिस इज द लास्ट च्याप्टर अफ दिस सब्जेक्ट। लेट मी हियर सो या इन्स्टिट्युसनल सपोर्ट भन्छ, यसमा कन्सेप्ट र निड, अवधारणा र आवश्यकता। फाइनेन्सियल सपोर्ट एजेन्सी भनेको वित्तीय सपोर्ट एजेन्सिजहरू, रुरल डेभलपमेन्ट ब्याङ्क, ओके। त्यसै गरी माइक्रो फाइनेन्स इन्स्टिट्युसनको बारेमा, कमर्सियल ब्याङ्कको बारेमा, माइक्रो इन्टरप्राइजेस डेभलपमेन्टको प्रोजेक्ट र प्रोग्रामहरू के छ, लोजिस्टिक सपोर्ट एजेन्सिजहरूको बारेमा बुझ्दै गभर्मेन्ट स्पेसलाइज र कन्सल्टेन्सी एजेन्सीको बारेमा तपाईँहरू एकदमै मध्यनजर हुँदै ज्ञान प्राप्ति गर्दै इन्डस्ट्रियल स्टेटको बारेमा, त्यसै गरी इन्डस्ट्रियल स्टेजपछि तपाईँहरूले चाहिँ जनरली अब रोल अफ गभर्मेन्ट प्रमोटिङ इन्टरप्रेन्योरसिप, इन्टेन्सिभ
सब्सिडी, ग्रान्ट, एक्सपोर्ट, त्यसै गरी फिस्कल, ट्याक्स कन्सेसन, ट्याक्सको छुट, रोल अफ नेसनल ब्याङ्किङ इन्स्टिट्युट, त्यसै गरी इन्स्योरेन्स इन्स्टिट्युसन, कर्पोरेटिभ सहकारी संस्थाहरूको विकास र तिनीहरूको इन्टरप्रेसन विकास हुँदै, त्यसै गरी इन्ट्रोडक्सन अफ इन्टरप्रिनेरसिप डेभलपमेन्ट प्रोजेक्ट इन नेपाल विथ रेफरेन्स आइएडी, एमइडिपी र इएलएम भनेर यो कोर्सको अन्तिम हो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नुको लागि तपाईँहरू यो युट्युब च्यानलसँग नजिक हुनुहोला, जुन चाहिँ हामी अब बिजनेस रिसर्च मेथड भन्ने एउटा मात्र सब्जेक्ट, यो पनि कम्पलसरी 50 मार्क्सको हुन्छ जनरली। अब यो चाहिँ हामी 50 मार्क्सको 50को अब हाम्रो प्रोजेक्ट वर्क हुन्छ। अब यो सिद्धियो भने हाम्रो एकाउन्ट ग्रुपको सबै सब्जेक्टको सिद्धियो। अनि त्यसपछि फाइनेन्स ग्रुपको यदि लाग्छ भने म चाहिँ अब फाइनेन्स ग्रुपको यस्तै सिलेबस डिस्कसनको ल्याम्ला। एकाउन्ट ग्रुपको चाहिँ मैले अल टोटल अब यो ल्याइसकेपछि 5वटै सब्जेक्टको मैले अब सिलेबस अपलोड गरिसकेँ। ओके गाइज, द्याट्स इनफ फर टुडेज भिडियो। द्याट्स